मुद्दा भनेको त तिनी हर्क साम्पाङ बोर्डको अध्यक्ष होइन, हर्क साम्पाङ मेयर होइन, हर्क साम्पाङ कोही होइन भन्न हालेको होइन। हाम्रो कार्यकाल चाहिँ एक वर्ष चाहिँ भइसक्यो, उहाँ मेयर भएको एक वर्षभित्र बैठक बोलाएको छैन, हामी पनि त्यहाँको सदस्य हौ, बैठक बोलाइदिनु पर्यो। दर्शकमित्र, भर्खरै मेयर हर्क साम्पाङ सम्बोधन गर्न आइसकेको छ र आइतबारको लागि वार्ताको रूपमा भनेर आह्वान गरिसकेको छ। यति बेला पानी परिसकेको छ, यो विगत केही दिनदेखि निरन्तर रूपमा आन्दोलन भइरहेको छ, विशेष गरी खानेपानीको महसुल वृद्धि भएपछि यसको विरोधमा महसुल काउन्टर अनि बोर्डमा ताला लागिसकेको थियो भने उच्च अदालतबाट ताला खोल्न आदेश दिइसकेपछि हिजो ताला खोलिसकेको छ र आजदेखि धर्ना कार्यक्रम सुरु भइसकेको छ। Yeah,
दर्शन मित्रहरू, यति बेला धरान उपमहानगरपालिकाको नगरपालिकाको मुख्य गेटमा 10 दलबाट आन्दोलन धरना विरोध कार्यक्रम गरिरहेको छ। लगभग यो बिहान 10 बजेदेखि गरिएको, यति बेला दुई घन्टा तिन घन्टाको हाराहारीमा भइरहेको छ। महसुल वृद्धि गरिएको भन्दै निरन्तर रूपमा 10 दलले आन्दोलन गर्दै आइरहेको छ, विरोध कार्यक्रम गर्दै आइरहेको छ। यो आन्दोलन यो सङ्घर्षको क्रममा उपस्थित भएका विधायकहरूलाई हर्षद कामदानजीले बोलाइएका नगर के अरे पुलिसहरूबाट प्रहरीबाट प्रहार भएको छ, दमन भएको छ। उनीहरूलाई परेको चोटको सम्बन्धमा धरानका मेयर त्यो आफ्नो सांसद हर्ष चाम्पाङले बोलाएका प्रहरी मार्फत दमन भएको कारणले गर्दा हर्ष चाम्पाङ मेयरले आएर सम्बोधन गरेर माफी मागुन्। यो हामी नागरिक समाजको तर्फबाट पनि यो विद्यार्थीहरूको मागलाई हामी ऐक्यबद्धता दायर गर्दछौँ र यो विद्यार्थीहरू यहाँ धर्ममा बसिरहेको विद्यार्थीहरूलाई हर्ष चाम्पाङले आएर सम्बोधन गरून् र प्रहरीको ज्यादतिको विरुद्धमा माफी मागुन् भन्ने म आग्रह गर्न चाहन्छु। गाली गरौँ गर्ने अर्को सम्पादन
र यसरी आन्दोलनरत पक्षलाई मेयरहरूसँग आइसकेपछि र आएर उनले आइतबारका लागि बैठक अथवा वार्ताको लागि आह्वान गरिसकेको छ भने अहिले विद्यार्थीलाई अप्रहरीले कुटेको भन्दै त्यसको विरुद्धमा फेरि पनि विद्यार्थीहरूले धर्ना दिने काम भइरहेको छ। र आजबाट पहिलो दिन, आज पहिलो दिन हो यो धर्नाको कार्यक्रम। पहिलो दिनमा धर्ना दिइसकेपछि आइतबार वार्ताका लागि बोलाइसकेको छ 10 राजनीतिक दललाई। र पक्कै पनि वार्ता भइसकेपछि यसले पक्कै केही निष्कर्ष निस्किन्छ। विशेष गरी दर्शक मित्रहरू, यो किन भएको भन्ने कुरा कतिपयलाई थाहा नहोला, म तपाईँलाई सरस्वती जानकारी गर्न चाहन्छु। दर्शक मित्रहरू, मैले अघि भन्दै थिएँ कि किन यो यसरी भएको भन्ने कुराहरू कतिपयलाई थाहा नहुन सक्छ। र विशेष गरी यो धरान उपमहानगरपालिकामा रहेको खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि यति बेला मेयरहरूसँग पनि छ। त्यही कारणले गर्दाखेरि खानेपानीको महसुलमा वृद्धि भएको भन्ने कुरा छ। महसुलमा वृद्धि भइसकेपछि 10 दलले चरणबद्ध रूपमा 72 घन्टे अल्टिमेटम दिइसकेको थियो भने 72 घन्टापछि पनि वार्तामा नबोलाएको र महसुललाई नघटाएको भन्दै महसुल काउन्टर अनि खानेपानी व्यवस्थापन बोर्डमा तालाबन्दी गरेको थियो। तालाबन्दी गरिसकेपछि उच्च अदालत विराटनगरले ताला खोल्नको लागि भनेर परामर्देश जारी गरेको थियो र परामर्देश जारी गरिसकेपछि हिजो दलहरू आफैले त्यसको ताला खोलिसकेको छ र ताला खोलिसकेपछि आजबाट धर्नाका कार्यक्रम घोषणा गरिएको छ। र धर्नाको आज पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि 10 दलबाट यो धर्ना कार्यक्रम भइरहेको छ। यसरी धर्नाका कार्यक्रम सँगसँगै करिब 1.5 घन्टापछि मेयरहरूको सँगमा आफ्नो कार्यकक्षबाट बाहिरिसकेको बाहिर आएर आन्दोलनरत पक्षहरूलाई सम्बोधन गरिसकेको छ र सम्बोधन सँगसँगै आइतबारको दिन वार्ताको लागि भनेर बोलाइएको छ। र वार्ताको लागि आह्वान गरिसकेपछि फेरि पनि विद्यार्थीहरूले एकजनालाई प्रहरीहरूले
लाठीचार्ज गरेको विरुद्धमा धरना दिइरहेको छ। यसरी क्रमिक रूपमा धरानको खानेपानी महसुल वृद्धिको यो विरोध कार्यक्रम निरन्तर चल्ने भन्ने कुरा भइरहेको छ। पक्कै पनि आइतबारको धरना आइतबारको वार्ता भन्दा अगाडि पनि विभिन्न धरनाका कार्यक्रमहरू रहिरहने कुरा भइरहेको छ र पक्कै पनि यो वार्ता आइतबारको हुने वार्ता छ। यसले केही न केही निष्कर्ष निकालिनेछ। डलरको तर्फबाट महसुल वृद्धिको विरोध भइरहँदाखेरि मेयरहरूको सङ्घले स्वीकार गरेको छ 130 रुपियाँबाट 150 रुपियाँ मूल्य वृद्धि गरेको भन्ने कुराहरू छ। अन्यमा भने नयाँ धारा जडान गर्नका लागि लगाइएको शुल्क त्यसमा महसुल नभइकन पिच कालापत्रे फुटाउनु पर्ने जसलाई लाग्ने लेबर खर्च साथसाथै फेरि पनि त्यसलाई पुनः निर्माण गर्न अथवा त्यो काटिएको फुटाइएको पिचलाई पुनः निर्माण गर्नका लागि लाग्ने लागत हो भन्ने कुरोहरू यसअघि पत्रकार सम्मेलन गरेर जानकारी दिइसक्नु भएको छ। विशेष गरी आइयुडिपी प्रोजेक्ट को लागि जङ्गलबाट पानी निकाल्नका लागि भनेर ल्याएको ऋण एडिपी एसियाली विकास बैङ्कको ऋण 57 करोड तिर्नुपर्ने र यस वर्ष 6 करोड तिर्नका लागि पर्ने आवश्यक पैसा नभएको भन्दै त्यसका लागि मूल्य वृद्धि अथवा महसुलको वृद्धि गरिएको भनेर जानकारी दिइसकेको छ। यसभन्दा अगाडि बोर्डका समिति अथवा बोर्डमा रहने जुन सदस्यहरू बोर्डका समितिहरू हुन्छ ती समितिहरू पनि अवैधानिक भनेर दलहरूले विरोध गरिरहेको छ। यति बेला बोर्डको विषयमा पनि अदालतमा मुद्दा विचाराधीन भएको कारणले गर्दाखेरि पनि त्यस विरुद्धमा त्यसको लागि अथवा त्यस सम्बन्धी कुनै पनि काम अगाडि बढ्न नसक्ने अर्थात् मुद्दा विचाराधीन भएको कारणले गर्दाखेरि कुनै पनि कुरा बोल्न नहुने भन्ने भइसकेपछि मेयरहरूको सङ्घले एकल रूपमा निर्णय गरेर महसुल वृद्धि भएको भनेर स्पष्ट पारिसकेको छ मेयरहरूको सङ्घले भने दलहरूले त्यो बोर्डमा रहेको समिति नै अवैधानिक छ स्वघोषित अध्यक्ष हो भन्ने कुरोहरू पनि भइरहेको छ भने मेयरहरूको सङ्घले यसको जवाफमा यो आफूले नगरेको र यसभन्दा अगाडि तारा सुब्बाको कार्यकालदेखि नै बनिएको नियम हुँदै कार्यवाहक मेयर मन्जु भण्डारी साथसाथै त्यसपछिका मेयर तिलक राईले पनि एवं रूपले चलाइएको भन्दै उहाँ आफै अध्यक्ष हुँ भन्ने कुरा जानकारी दिँदैछ। हामी नेपाली काङ्ग्रेसका नगर अध्यक्ष श्याम पोखरेलसँग जोड्दैछौँ। केन्द्रले पठाएको विधान हो नि त खानेपानीको नियमावली त यहाँ बनाएको होइन होइन त्यो काठमाडौँ लेखिएको छ नि त त्यसले गर्दाखेरि त्यो अध्ययन गरेर सबै कुरा जानकारी गराउनलाई चाहिँ हामी चाहिँ अहिले बोर्डमा भएका साथीहरूलाई आग्रह गर्छौँ। अनि त्यो ठुल्ठुलो कम्पनी चाहिँ धरान बाहिरको मान्छेले आएर तिर्छ 1 लाख चाहिँ त्यो धरानभित्रै जनताले तिर्छ अनि त्यो त कसले तिर्ने त होइन सुन्नु न त्यो त रेसियोको कुरा हो नि त्यो प्रक्रिया भएन नि भनेको होइन त्यसो हामी वार्षिक दिने कर तिर्छौँ महिना पछि तिर्ने होइन भने एकैमुस्ट 1 लाख तिराइदिन्छ होइन त्यो होइन नि त एउटाले भयो नि तिरौँ अनि त्यो चाहिँ धरान जनता होइन होइन तपाईँको घर परिवार हाम्रो घर परिवारमा मान्छे चाहिँ कोही खसो अनि त्यो आफ्नो बाबामाको नामबाट अथवा छोराछोरीको नामबाट आफ्नो नाममा ल्याउँदाखेरि कतिबाट कति भयो तपाईँहरूले डाटा देखाइदिनु न होइन मलाई थाहा छैन तपाईँलाई थाहा होला कतिबाट कति भयो अनि त्यो चाहिँ दिनु पर्दैन यो कुरा प्रक्रियाको कुरा हो क्या यो विश्वासको कुरा हो बाटोमाटोको कुरा हो होइन त्यही कुरो सरसल्लाह गरेर छलफल गरेर नगरपालिकामा चाहिँ कार्यपालिकामा छलफल गरेर त्यहाँ दलहरूको प्रतिनिधित्व थियो जनताको प्रतिनिधित्व थियो यसो गर्न आँट्यो भने सूचना निकालेर त्यो गर्दा चाहिँ के हुन्छ होइन अनि अहिले जुन न बोर्डमा पुरा साथीहरू छन् होइन अनि एक्लै निर्णय त यो त निरङ्कुशता हो क्या साथी हो तपाईँहरूले भन्नु पऱ्यो क्या निरङ्कुशता हो होइन तपाईँको कार्यपालिकाले गरेको निर्णय त जनताले नमानेर उल्ट्याएको अवस्था छ एकजना व्यक्तिले चाहिँ आफू खुसी गरेको निर्णय त्यो लोकतन्त्र गणतन्त्रमा चल्छ त्यो निरङ्कुशता होइन होइन तपाईँहरू फ्याटै बोल्नु मैले त पटक पटक भनिरहेको छु उहाँसँग पनि सोध्नु पर्यो क्या जस्तो बोर्डको कुरा गर्दाखेरि राम्रो मेयर भएर कार्यकाल सक्नुहोस् न शुभकामना दिइरहेछौँ हामीले बोर्डको कुरा गर्दाखेरि यो मुद्दा विचाराधीन भएको कारणले गर्दाखेरि भनेर उहाँले भन्नु यो प्रश्न हामीले पनि सोधेको थियौँ भने उहाँले चाहिँ मुद्दा विचाराधीन भएको कारणले गर्दा यसमा केही पनि बोल्न नमिल्ने भन्नुहुन्छ उहाँले हामी जतिखेर थियौँ त्यतिखेर हामीले हाल्यौँ हामीले त्यो मुद्दा हालेको होइन फेरि पुरै गीत गाइयो त्यतिखेर होइन हामीलाई ओपन ओपन माग्यो भान्चोक आइज भन्यो
होइन तपाईँहरूको मिडिया पनि आयो, हामीले हालेको भनेको बैठक बसाइदिनुहोस् है मात्रै भनेको, पढ्नु पर्यो क्या त्यहाँ सबैले, मुद्दा बैठक बसाउने निर्णय गरिदिनु पर्यो, बैठक बसेन, बैठक बसाउने निर्णय गरिदिनु पर्यो मात्रै भनेको हामीले उच्च अदालतलाई, केमा मुद्दा हालेको, मुद्दा भनेको त तिनी हर्क साम्पाङ बोर्डको अध्यक्ष होइन, हर्क साम्पाङ मेयर होइन, हर्क साम्पाङ कोही होइन भन्न हालेको होइन, होइन हाम्रो कार्यकाल चाहिँ एक वर्ष चाहिँ भइसक्यो, उहाँ मेयर भएको एक वर्षभित्र बैठक बोलाएको छैन, हामी पनि त्यहाँको सदस्य हौँ, बैठक बोलाइदिनु पर्यो, उहाँले बोलाउनु भएन, हामीले लिखित त पहिले राजु पोखरेल दिएको छ नि बैठक बोलाउनुलाई, उहाँले बैठक नबोलाएपछि हामी चाहिँ बैठक बोलाउनको लागि हो क्या, त्यहाँ कसैको व्यक्तिको होइन पदको विरोधमा गएको होइन, हामीलाई चाहिएको पद होइन क्या त्यो, हाम्रो त्यहाँ पुग्ने चाहिँ उफ्री होइन, चाहना पनि होइन, त्यो पुगिँदैन पनि त्यो अध्यक्षमा अहिले होइन, अनि त्यसलाई चाहिँ उहाँले अल्मल्याएर होइन अल्मल्याएको अल्मल्याइ गर्ने, उहाँले लेखेर दिनु हाम्रो कार्यकाल सकियो पोरे होइन, मनोज भट्टराईको, श्याम पोखरेलको, देवराज श्रेष्ठको चाहिँ तिनैजनाको चाहिँ कार्यकाल सकिसक्यो पोरे सकिएको, अब उहाँहरू चाहिँ नभएकोले होइन यसलाई बाटो खुल्ला गरिदिनु भनेर बोर्डले लेखेर दिनु नि त, खोलिदिइहाल्छ त, उहाँ आफू चाहिँ एक्लै चलाउनुलाई होइन बाना बनाएर चाहिँ माथि चाहिँ तपाईँको उच्चमा प्रेसर दिएर सारेको सारे गर्ने, उहाँले त उच्चमा प्रेसर दिनु पर्छ नि त, उच्च अदालतलाई प्रेसर दिएर होला त एक घन्टा चाहिँ चौ बाह्र घन्टामा हिजो ताला खोलाउनु होइन, अनि यो दुई वर्षदेखि चाहिँ किन लन्ट्याएको, त्यो त उहाँले बोर्डले लेखेर दिनुपर्छ उच्च अदालतलाई, यो चाहिँ यस्तो भएकोले मुद्दा चाहिँ बैठक माग गर्ने साथीहरूको कार्यकाल चाहिँ एक वर्षको सिद्धिएको होइन, यसलाई चाहिँ बाटो खुल्ला गरिदिनु भनेर होला नि त लेख्ने, हुन त म कानुनको विद्यार्थी त होइन होइन, त्यतापट्टि छैन किन त्यो खुल्ला भएपछि बोर्ड बनाउनुपर्छ, बोर्ड बनाउँदा उहाँको अनुकूल नहोला होइन, हामीले त्यही बुझिरहेछौँ, त्यसैले वैधानिकताको कुरा पनि उठाएको छौँ हामीले होइन, यो कसैको व्यक्तिगत कुरा होइन क्या, संस्थागत कुरा हो, संस्थागत हिसाबले टुङ्ग्याउनुहोस् भन्ने हाम्रो आग्रह छ। यसै गरी भर्खर हामीले नेपाली काङ्ग्रेसका नगर अध्यक्ष श्याम पोखरेलसँग कुराकानी गर्दै थियौँ, तर बढ्नु चाहिँ 24 दिनको 9,500 बढेको मेयर साहबले त्यो विषयमा देखाउँदा तपाईँहरू मिडियामा छ, तपाईँले किन नदेखाएको यता होइन, हामीले जनताले देखेर चाहिँ यहाँले जनताहरूले बुझाउनु सक्नु भएन कि भन्ने छ क्या, मेयर साहब मेयर साहबले आफ्नो हिसाबले बुझाइरहनु भएको छ, 20 रुपियाँ नाते 20 रुपियाँ भन्दै हुनुहुन्छ मेयर साहब, नेताजीहरूले चाहिँ यो 9,999% बढेको छ भनेर बुझाउनु छ, तिर्ने बेलामा सुन्नु न, अहिले त तिर्नु परेको छैन, बिल आइसक्यो, 400 ठाउँमा 800 बिल आइसक्यो, अनि बढेको हो कि नि त, मेरै पनि 125 आउन, मैले पनि 250-300 आइसक्यो, मेरै पनि बढेको रहेछ नि त होइन, बढेको हो भने नै यसो जवाब दिनु होइन, बढेको छ, अब यो आन्दोलनलाई उहाँले चाहिँ आइतबार बोलाउनु भयो बैठकमा अथवा छलफलको लागि, यो आन्दोलनलाई यहाँहरूले कसरी लानुहुन्छ, योभन्दा अगाडिको भिडियोमा गइसक्यो युवाहरू यहाँको कार्यकर्ताहरूले अलिकति निकै होइन आक्रोश व्यक्त गरेका पनि छन्, हामी नेतृत्व सक्षम छौँ, हामी चाहिँ राजनीति स्कुलिङबाट चाहिँ आन्दोलन गर्छौँ, राजनीति संस्कारबाट गर्छौँ होइन, अब यो मासले घराने जनताले कसले के बोल्यो सबै कुरा चाहिँ होइन त्यसलाई ठम्याउन सकिएन, यति बेला नेपाली काङ्ग्रेसका श्याम पोखरेलसँग कुराकानी गर्दैछ र गाडी आइरहेको छ, स्कुलको गाडीहरू, र हामी सडकमा छौँ, सडकमा भएको कारणले गर्दाखेरि केही अवरुद्धहरू पनि भइरहेको छ, त्यस कारणले गर्दाखेरि हामी राम्रोसँग कुराकानी गर्न पाइरहेको छैन, र प्रश्न पारिदिनु न, जनताले बुझ्न नचाहेको यो आन्दोलन हुन्थ्यो, नबुझेको भाइ, भारतीय जनताले बुझेर यो आन्दोलन भइरहेको छ होइन, तपाईँको जुन पर्सि गएर बिल तिरेन भने नतिर्ने अवस्था छ त, तिर्दैन होइन, अनि त्यस पछाडि के हुन्छ होइन, यो यहाँको पछाडि देखिएको गेटमा मेयर साहब पहिले मेयर नहुँदा यहीँ नै आन्दोलन गर्नुहुन्थ्यो, त्यतिखेर चाहिँ आन्दोलन गरेपछि लगभग त्यो के गर्नुभयो, यहाँले घटाउनु भयो पानीको है, घटाउनु भयो, तर महसुल चाहिँ पछाडि जनताले तिर्दाखेरि फाइन चाहिँ घटेन क्या, त्यो चाहिँ कुरो छ, अब अहिले पनि यहाँले फाइन पैसा नतिर्नु बिल नतिर्नु भन्नुभएको छ, तर अहिले अब जनताले त तिर्दैन, नतिरेपछि पछि फाइन तिर्नुपर्छ, भनेपछि खानेपानी बोर्डले अहिले नतिरेको बिलको फाइन चाहिँ उसले जिम्मा लिनु पर्छ, उसैले मन खुसी बढाएछ उसले जिम्मा लिनु पर्यो नि त होइन, त्यही हो कुरा, ल हस् धन्यवाद। दर्शक मित्रहरू, यति बेला धर्नाका कार्यक्रम लगभग अन्तिम अन्तिममा पुगिसकेको छ आजको, र मेरो
डिभाइसको चार्ज पनि अन्तिम अन्तिम भइसकेको छ, सक्न लागिरहेको छ, डिस्कनेक्ट हुनसक्छ, डिस्कनेक्ट भयो भने के होला भन्ने कुरा पक्कै पनि कौतल लाग्न सक्छ। मैले प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारण गरिरहेको छु र डिभाइसको चार्ज पनि डाउन भइरहेको कारणले गर्दाखेरि हलपलप डिस्कनेक्ट हुने अवस्था भइरहेको छ भने हामी विद्यार्थीहरू विद्यार्थीहरू धरना बसिरहेको होइन, आइतबार चाहिएन, बोल्ने जसमा त्यसै हुन्छ, आइतबार विद्यार्थीहरू यति बेला धरना बसिरहेको छ भने उहाँहरू त्यति साह्रो बोल्न चाहनु भएको छैन। आज पहिलो दिन यो धरनाका कार्यक्रमहरू भइरहेको छ र धरनाको कार्यक्रम विशेष गरी विद्यार्थीहरूलाई प्रहरीले लाठीचार्ज गरिएको भन्दै धरना बसिरहेको छ। यसभन्दा अगाडिका राजनीतिक दलहरूलाई आइतबार वार्ताको लागि बोलाइसकेको छ। दर्शक मित्र, मैले बारम्बार भने मेरो डिभाइसको चार्ज अन्तिम अन्तिममा पुगिसकेको छ, चार्ज डाउन भइरहेको छ, अब म लगभग डिस्कनेक्ट गर्छु र तपाईँले पहिलोचोटि मेरो युट्युब च्यानल हेरिदिनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, साथै www.chisefire.com गएर समाचार पनि पढ्न सक्नुहुन्छ। मेरो युट्युब सँगसँगै पोर्टल न्युज पनि छ, पोर्टल न्युजमा समाचारहरू पनि लेखिरहेको हुन्छु, भिडियो पनि प्रसारण गरिरहेको हुन्छु, कतिपय ठाउँमा भिडियो गरिरहेको हुन्छु भने कतिपय ठाउँमा समाचार लेखिरहेको हुन्छु। त्यही मैले जानकारी गराएँ र मैले युट्युब सँगसँगै पोर्टल न्युज www.chisefire.com गएर तपाईँले समाचार लेख्नु पढ्न सक्नुहुनेछ भन्ने जानकारी दिँदै आज यो भइरहेको जुन जमात छ, भइरहेको यो गतिविधि छ, यो विरोधको कार्यक्रम, महसुल वृद्धिको कार्यक्रम भइरहेको मैले तपाईँलाई देखाएँ र मेरो चार्ज अन्तिम अन्तिममा सकिसकेको कारण गर्दाखेरि म यहाँबाट बिदा हुन चाहन्छु र यसभन्दा अगाडि रेकर्डेड भएको जुन भिडियोहरू छ त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, म केही समयपछि प्रसारण गर्नेछु भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
परिणाम नराम्रो आउँछ जस्तो सुकै परिणाम भोग्नको निम्ति म तयार छु। म अपुरो घटना घट्यो भने यसको यसको जिम्मेवार मेरो गरिएको सुरुका गेट खोलियोस्। हामीले आग्रह गरेको हामीले सचेत गराएको दस मिनट बितिसकेको छ। अब हामी एक घन्टाको मिलाउँदैन।
माइक यो त हो, माइक यो त आफ्नो यो त हो।